नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो म्याथमेटिक्स च्यानलमा। आज म कक्षा 9 को म्याथको नयाँ पाठ्यक्रम 2083 मा तयार पारिएको पाठ 9 खण्डीकरण पाठको अभ्यास 9.2 को सम्पूर्ण समस्याको समाधान लिएर यो भिडियोमा उपस्थित भएको छु। तपाईहरु अन्तिमसम्म एउटा साथ दिनु होला। अब यहाँ 1 नम्बरमा चाहिँ खण्डीकरण गर्नुहोस्, जुन कममा चाहिँ x पावर 4 + x स्क्वायर y स्क्वायर + y पावर 4। अब यहाँ यो सबै फर्मुलामा जान्छ, त्यो a + b को होल स्क्वायर अनि a - b को होल स्क्वायर त्यही फर्मुलामा जान्छ। तर यहाँ केही कुरा छुटेको छ, त्यो थप्नु पर्छ। अर जति थपियो भने त्यति घटाउनु पर्छ, अनि प्लस माइनस गर्छ फेरि त्यही भइहाल्छ बराबर। त्यसैले अब यहाँ हेर्नु x पावर 4 + x स्क्वायर अनि y स्क्वायर + y को पावर 4 छ। अब यहाँ हेर्नु कुनै फर्मुलामा लगियो भने, जस्तै a + b को होल स्क्वायर फर्मुलामा लगियो भने के हुन्छ, त्यहाँ a स्क्वायर + 2ab + b स्क्वायर, यहाँ 2 छैन, त्यसैले यहाँ 2 थपियो अनि 2 को साथमा यहाँ x स्क्वायर y स्क्वायर छ, त्यसैले 2x स्क्वायर y स्क्वायर दुवै थप्नु पर्यो। त्यसैले अब 2 थपियो भने यहाँ 2 थपियो भने अब यहाँ त पनि बराबर ल्याउनु पर्यो। त्यसैले 2 थपियो भने यहाँ 2 थपियो भने 2 वटा भयो भने अब एउटा घटायो भने फेरि एउटै भइहाल्छ। त्यसैले x स्क्वायर y स्क्वायर घटायो, 2 वटा थियो, 2x स्क्वायर y स्क्वायर भयो, 2 थपेर त्यसपछि एउटा घटायो भने फेरि एउटा नै रह्यो। त्यसैले फेरि एउटा घटाएर बराबर ल्यायो अनि थपियो, त्यसपछि सावधान गरियो। अनि फेरि यहाँ के गर्यो, x स्क्वायर + y स्क्वायर होल स्क्वायर माइनस यहाँ x स्क्वायर y स्क्वायर थियो, तेस्रो लाइनमा त्यसैले x + y होल स्क्वायर गरियो भने अब फेरि फर्मुलामा गयो a स्क्वायर - b स्क्वायर। त्यसको फर्मुला के हुन्छ, a स्क्वायर - b स्क्वायर फर्मुला चाहिँ a + b * a - b। अब त्यही फर्मुलामा लगियो र सावधान गरियो। अनि ख नम्बरको हेर्नु, क को पनि अब जति रहेको छ सबै त्यही फर्मुलाबाट सावधान गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ। सावधानहरू यस प्रकार रहेको छ। अनि ग को यहाँ हेर्नु, त्यसपछि घ को, अनि त्यसपछि यहाँ ग को यहाँ सबै त्यही फर्मुलामा गएको छ। त्यसपछि च को हेर्नु, यहाँ सबै a + b को होल स्क्वायर अनि a स्क्वायर - b स्क्वायर त्यही फर्मुलामा छ, दुईवटा फर्मुला सूत्र प्रयोग भएको छ। त्यसपछि 2 मा चाहिँ खण्डीकरण गर्नुहोस्। अब यहाँ खण्डीकरण गरेको छु, यहाँ a स्क्वायर + b स्क्वायर को फर्मुलामा लगेको छु, जुन a स्क्वायर + b स्क्वायर फर्मुला के हुन्छ, a + b को होल स्क्वायर अनि -2ab, अनि अर्को पनि हुन्छ यो a स्क्वायर + b स्क्वायर को फर्मुला हो, a + b को होल स्क्वायर -2ab त्यही फर्मुलामा लगेको छु, यहाँ हेर्नु। त्यसपछि अब अर्को हेरौँ, ख नम्बरको हेर्नु, क को भयो, त्यसपछि ख को हेरौँ। ख पछि अब यहाँ ग को रहेको छ, ग को सावधान यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पनि त्यही भएको छ, एउटा a स्क्वायर + b स्क्वायर को फर्मुलामा लगेको छु अनि a स्क्वायर - b स्क्वायर को फर्मुलामा लगेर सावधान गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ। सावधानहरू यस प्रकार रहेको छ। त्यसपछि ग को हेर्नु, m³ + 4n³, यहाँ पनि त्यही गरेको छु। त्यसपछि ग को यहाँ हेर्न सक्नुहुन्छ, 81 x को पावर 4 + 64 y को पावर 4। त्यसपछि अब अर्को रहेको छ, यहाँ च नम्बरको, यहाँ च को हेर्न सक्नुहुन्छ। त्यसपछि 3 नम्बर चाहिँ दिएका अभिव्यञ्जकहरूलाई खण्डीकरण गर्नुहोस्। अब यहाँ पनि सावधान गरेको छु, त्यस्तै क को अनि ख को यहाँ हेर्न सक्नुहुन्छ। रोक्न। त्यसपछि ग को यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि घ को यहाँ रहेको छ। त्यसपछि अब अर्को हेरौँ, अर्को यहाँ ग को यहाँ रहेको छ। त्यसपछि अब अर्को छ को यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब 4 मा चाहिँ दिएका अभिव्यञ्जकहरूलाई खण्डीकरण गर्नुहोस्। अब यहाँ हेर्नु, मैले खण्डीकरण गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। उत्तरहरू यस प्रकारको रहेको छ। त्यसपछि अब अर्को यहाँ ख को हेर्न सक्नुहुन्छ, सावधानहरू। त्यसपछि अब अर्को यहाँ रहेको छ, यहाँ हेर्नु ग को। त्यसपछि अब अर्को रहेको छ घ को। अब म घ को हेराउन चाहन्छु, घ को यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को रहेको छ, यहाँ हेर्नु अब अर्को अङ्ग को। त्यसपछि अब अङ्गपछि यहाँ अर्को रहेको छ, यहाँ च नम्बरको, यहाँ हेर्न सक्नुहुन्छ। च को सावधानहरू यस प्रकारको रहेको छ। त्यसपछि अब अर्को रहेको छ 5 नम्बर, 5 मा दिएका अभिव्यञ्जकहरूको खण्डीकरण गर्नुहोस्। अब 5 को सावधानहरू यहाँ हेर्न सक्नुहुन्छ, 5 को a, b अनि c। त्यसपछि d को यहाँ, त्यसपछि अब अर्को रहेको छ e नम्बरको, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि f नम्बरको, अनि 6 मा छ एउटा शब्द क्वेसन। त्यो क्वेसन हेर्नु, यहाँ 6 को त्यो भेरी इम्पोर्टेन्ट रहेको छ, त्यसैले 6 को राम्रोसँग पढ्नु। यो खासै गाह्रो छैन, मैले यसको पुरै म बुझाएर सावधान गरेको छु। यहाँ हेर्न बित्तिकै तपाईँलाई आफै आइहाल्छ। ल साथीहरु, आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने साथीहरुलाई सेयर गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु, एउटा सानो कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।